झापामा घट्यो एकदमै डरलाग्दो अनि पत्याउनै नसकिने घटना। आफ्नै श्रीमानले मारे विभत्स तरिकाले श्रीमती। हत्यारालाई पिण्डालबारी बोर्डरबाट समात्न सफल स्थानीय प्रहरी। हत्या किन र के कारणले भयो अनुसन्धानपछि मात्र खुल्ने। हत्यारालाई कडा भन्दा कडाए सजाय होस् भन्ने परिवारको माग। स्थानीय भन्छन् अनियन्त्रित मदिरापानको परिणाम हो यो घटना। यदि समयमै मदिरापानलाई नियन्त्रण नगरे यस्ता घटना पुनः दोहोरिन सक्ने। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फरक खबर अनलाइन टिभी। यदि यस्तै यस्तै नयाँ र ताजा खबर हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल फरक खबर अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई थिच्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक अनि सक्दो सेयर गर्नुहोला। झापा गाउँपालिका वार्ड नम्बर 6 चन्द्रबस्तीमा एकदमै डरलाग्दो अनि मुटुने कमाउने घटना भएको छ। चन्द्रबस्तीका स्थानीय नाइके हस्ताले आफ्नै श्रीमती तलामी हस्ताको निर्मम तरिकाले हत्या गरेका छन्। घटना आजभन्दा 5 दिन अगाडि घटेको हो। 25 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका नाइके हस्ता र तलामी हस्ताको परिवार गरिब अनि अशिक्षित परिवार हो। उनीहरू सामान्य ज्याला मजदुरी गरेर आफ्नो परिवार चलाउने गर्थे। उनीहरूका 4 छोरी र 1 छोरा छन्। एकमात्र छोरा पनि अहिले वैदेशिक रोजगारको सिलसिलामा दुबईमा छन्। यता बाउले आमालाई निर्मम तरिकाले हत्या गरिदिएका छन्। यो एकदमै दुःखदायी र हृदयविदारक घटना हो र घटना घटाउनेलाई कडा भन्दा कडाए सजाय दिनुपर्छ ताकि भविष्यमा यस्ता घटनाहरू नदोहोरिउन्। स्थानीयवासी र मृतकका आफन्तका अनुसार श्रीमान श्रीमती बीच दिनहुँ जस्तो झैझगडा हुने गर्थ्यो। झैझगडाले कहिलेकाहीँ त निकै ठुलो रूप लिन्थ्यो। कतिपटक गाउँले नै आएर झगडा छुट्याउनु पर्ने हुन्थ्यो भने कतिपटक चौकीसम्म लगेर थुनाइएको पनि थियो। सामान्य ज्याला मजदुरी गर्ने नाइके हस्ता परिवारमा कलहको बिख भए पनि बाहिर समाजमा भने राम्रै थिए। अत्याधिक मदिरापान गर्ने श्रीमान श्रीमतीको सामान्यतया दिनहुँ जस्तो झगडा हुने गर्थ्यो। कहिले सामान्य वाद विवाद त कहिले हात हालाहाल। मृतककी बुहारीका अनुसार नाइके हस्ताले तलामी हस्तालाई प्राय सधैँ कुट्ने गर्थे अनि तँलाई एक दिन मार्छु अनि जेल गएर बस्छु भनेर भन्ने गर्थे। घटनाको त्यो रात खाना खाएर सबै सुतेका थिए। सासु र बुहारी एउटा कोठामा अनि ससुरा अर्को कोठामा। तर ससुरा नाइके हस्ता पहिलेदेखि नै न्यू खोजिरहेका थिए। गर्मीको समयमा बिजुलीको MCB झार्दै उठाउँदै गर्थे। श्रीमतीलाई गाली गरिरहेका थिए। यो सबैबाट आजित भएर तालीमा हस्ता बुहारीको कोठाबाट उठेर हस्ताको कोठामा गइन् र हस्तालाई बाहिर निकालेर घोक्र्याउँदै 20 मिटर परसम्म लगिन्। त्यति बेलासम्म नाइके हस्ता हाँस्दै भन्दै थिए, छोड्न मलाई, मार्छेस् कि क्या हो। तर तलामी हस्ता केही नसुनी उसलाई पिट्दै अगाडि लगिन्। पहिलेदेखि नै रिसले चुर भइरहेको नाइके हस्ताले हँसियाले सुँगुर रोपे पार तलामी हस्ताको देब्रे कोखामा रोपियो। हँसिया सिधै मुटुसम्म पुग्यो। हाल हाल ती खुनका धारा निस्किए। त्यतिले मात्र नभएर हातमा पनि पटक पटक हँसियाले रोपियो। त्यसपछि तलामी घोप्टो परेर लडिन् र अन्तिम पटक मलाई मार्यो नि भन्ने शब्द निकालिन्। यो सुनेर बुहारी कुदेर आइन्। सासु घोप्टो परेर ढलिसकेकी थिइन् भने ससुरा भागिसकेका थिए। बिस्तारै गाउँलेहरू आए, हत्यारालाई खोज्ने प्रयास गरे तर रातिको समय भएकाले भेट्न सकेनन्। भोलिपल्ट स्थानीय प्रहरीले भारतको सिमानामा पर्ने पिण्डालबारीबाट उसलाई गिरफ्तार गर्यो अनि हत्या गर्न प्रयोग गरेको हँसिया पनि बरामद गरियो। अहिले उसलाई सोधपुछका लागि राखिएको छ। सामान्य वादविवादले उग्र रूप लिएपछि घटना हत्यासम्म पुग्यो। एकमात्र छोरा विदेशमा छन्। यता बाउले आमालाई सुँगुर घोचेसरी घोची घोची मारियो। परिवारका सदस्यको माग छ हत्यारालाई एकदमै कडा भन्दा कडा सजाय मिलोस्। स्थानीय भन्छन् अनियन्त्रित रूपमा फैलिएको मदिराको बिक्री वितरण नै यस्ता घटनालाई बढावा दिइरहेका छन्। यदि यो ठाउँमा मदिरा व्यवस्थापनमा स्थानीय प्रशासनले ध्यान नदिने हो भने यस्ता घटना फेरि नदोहोरिएलान् भन्न सकिँदैन। हो, यो एकदमै अमानवीय घटना भएको छ। यस्ता घटना हाम्रो समाजमा आए दिन निकै घटिरहेका छन्। पारिवारिक तालमेल नहुनु, एउटाले अर्कोलाई राम्ररी बुझ्ने कोसिस नगर्नु जस्ता कारणले परिवारमा यस्ता घटना निम्त्याउने गर्छ। त्यसैले परिवारलाई कलहको गुण होइन समझदारीको घर बनाउने प्रयास गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।